आगामी आर्थिक वर्षका लागि बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकता। स्थानीय तह निर्वाचनमा तेस्रो शक्ति बनेको माओवादी केन्द्र काठमाडौँमा भने कमजोर फितलो संगठन लगायत कारणले उपत्यकामा माओवादीको जनमत खस्किँदै। मुस्ताङमा दुर्घटनाग्रस्त तारा एयरको विमानमा सवार सबै यात्रुको शव फेला। दुर्घटनाबारे छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय आयोग गठन। निजगढ विमानस्थलको निर्माण कार्य अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। आयोजना रोक्दा पर्ने आर्थिक नोक्सानीको लेखाजोखा गर्नुपर्ने निष्कर्ष। युक्रेनका पूर्वी शहरमा रुसी सेनाको आक्रमण बढ्दै। र झापा फुटबल क्लब शहीद स्मारक सी बी डिभिजन लिगमा बढुवा वीरगञ्ज युथ रेलिगेसनमा। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेर महत्वाकांक्षी कार्यक्रम सहित बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेश सभामा पेश गर्नुभएको हो। बागमती प्रदेशलाई शिक्षाको हबको रूपमा विकास गर्दै लैजाने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेश प्रमुख शर्माले प्रदेशभित्रका बाल विकास केन्द्रलाई स्थानीय तह र संघीय सरकारको सहकार्यमा नमूना केन्द्रको रूपमा स्तरोन्नति गर्ने, दलित अपाङ्गता भएका तथा सीमान्तकृत र विपन्न विद्यार्थीलाई विद्यालय शिक्षामा पहुँच वृद्धि गरिने कार्यक्रममा उल्लेख छ। विद्यालयको भौतिक सुधार गरी आधुनिक पाठ्य सामग्री तयार पारी प्रत्येक जिल्लाको कम्तीमा एक विद्यालयमा नमूना बाल विकास केन्द्र सञ्चालन गरिने, गुरु योजना स्वीकृत भएका आवासीय विद्यालयको भौतिक विकास, नमूना विद्यालयमा गुरु योजना कार्यान्वयन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिका लागि सूचना प्रविधि प्रयोगशाला, विज्ञान तथा विषयगत प्रयोगशालाहरू स्थापना गरिने भएको छ। प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रमलाई निरन्तरता दिने, उच्च शिक्षा पढ्नका लागि छोरी बुहारीलाई छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिने कार्यक्रममा उल्लेख छ। हेटौडा अस्पताललाई 200 बेडको अस्पतालमा स्तरोन्नति गरी मृगौला प्रत्यारोपण सेवा समेत विस्तार गरिने कार्यक्रममा उल्लेख छ। सरकारले प्रदेश सञ्चार प्राधिकरण स्थापना गर्ने भएको छ। प्रदेश सरकारले एक वडा एक पशु सेवा कार्यालयको स्थापना गर्ने भएको छ। प्रदेश स्तरीय खेलकुद प्रतियोगिता आयोजना गर्ने र रंगशाला निर्माण गर्ने नीति तथा कार्यक्रममा समावेश गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचनमा सत्तारूढ माओवादी केन्द्र तेस्रो ठूलो शक्ति बनेको छ। तर विगतको तुलनामा बढी पालिका जितेको माओवादी केन्द्र काठमाडौँ उपत्यकामै भने कमजोर देखिएको छ। उसले काठमाडौँ उपत्यकाका कुनै पनि पालिकाका प्रमुखमा पद जित्न सकेन भने अघिल्लो पटकको तुलनामा कम जनप्रतिनिधि पाएको छ। फितलो संगठन र पार्टीभित्रको विवाद लगायतले गर्दा काठमाडौँमा माओवादीको जनाधार थप कमजोर बन्दै गएको प्रश्न भएको छ। माओवादी केन्द्रले 2074 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ उपत्यकाभित्र ललितपुरको कोन्जियोसियम गाउँपालिका अध्यक्ष जितेको थियो। तर यो पटक भने माओवादीले काठमाडौँ उपत्यकामा कुनै पनि पालिकामा प्रमुख पद जित्न सकेन। त्यसो त अघिल्लो पटकको तुलनामा माओवादीले वडा अध्यक्ष र वडा सदस्य पनि कम जितेको छ। अघिल्लो पटक 13 वटा वडा अध्यक्ष भएकोमा यो पटक उपत्यकाका जम्मा 12 वटा वडामा मात्र माओवादीले अध्यक्ष जितेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाको 2 र 5 नम्बर वडा, शङ्खरापुर नगरपालिकाको वडा 1, ललितपुरको कोन्जियोसियम गाउँपालिकाको वडा 1 र 5, गोदावरी नगरपालिकाको वडा 3 र 8, बागमती गाउँपालिकाको वडा 5, महालक्ष्मी गाउँपालिकाको वडा 6 र ललितपुर महानगरपालिकाको वडा 21, 26 र 27 मा माओवादी केन्द्रले जित हासिल गरेको हो। अघिल्लो पटक 42 वटा सदस्य जितेको माओवादीले यो पटक 33 वटा वडा सदस्य मात्र जित्न सक्यो। यो तथ्याङ्कले उपत्यकामा माओवादीको जनमत घट्दै गएको देखिन्छ। काठमाडौँमा जनाधार कम हुँदै जानुमा माओवादी स्वयंले विभिन्न कारण मानेको छ। त्यसमध्ये पार्टीको आन्तरिक कारण मुख्य विषय भएको माओवादी नेताहरूले बताएका छन्। माओवादी नेत्री रूपा महर्जन भन्छन्, शान्ति प्रक्रियादेखि अहिलेसम्म शहरमा माओवादी आयो, तर माओवादी आन्दोलनलाई सुदृढ गर्ने सवालमा चाहिँ पार्टीको त्यति धेरै ध्यान दिन सकेन। त्यस कारणले गर्दाखेरि पनि पछि पर्यो। खास गरी मध्यम वर्गीय समुदायको जुन समस्याहरू छन् ती समस्याहरूलाई पहिचान गर्ने र त्यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्न नसक्नुका कारणले गर्दाखेरि पनि हामी शहरी मतदाताहरूको विश्वास जित्न सकेन।
पाएनौँ। काठमाडौँ उपत्यकासँगै जोडिएका जिल्लामा भने माओवादी केन्द्रले सम्मानजनक उपस्थिति देखाएको छ। नुवाकोटको 12 पालिका मध्ये 4 पालिकाको प्रमुख तथा अध्यक्ष जितेको छ। त्यस्तै 7 वटा पालिकाको उपाध्यक्ष आफ्नो पक्षमा पारेको छ। सिन्धुपाल्चोकको 4 वटा पालिकामा प्रमुख तथा अध्यक्ष पदमा जित हात पारेको छ। काभ्रे, मकवानपुर तथा धादिङका 7 पालिकामा प्रमुख तथा अध्यक्ष र उपप्रमुख तथा उपाध्यक्षमा आफ्नो स्थान सुरक्षित गरेको छ। काठमाडौँ उपत्यकाको हकमा भने ललितपुरको बागमती गाउँपालिकाको उपाध्यक्ष र मध्यपुर थिमी नगरपालिकाको उपप्रमुख जित्नु माओवादीको सफलता रह्यो। माओवादी नेत्री महर्जन महानगरमा गठबन्धन सहित अघि बढे पनि अन्य पालिकामा एक्लै प्रतिस्पर्धा गरेकाले नतिजा आफूहरूले सोचे जस्तो नभएको बताउँछिन्। काठमाडौँको 10 नम्बर क्षेत्रका 3 वटा नगरपालिकाहरूमा हामी दक्षिणकालीमा चाहिँ गठबन्धनको कुरालाई अलिकति जोड दिन सक्यौं। कीर्तिपुरमा हामीले स्वतन्त्र ढंगले आफ्नो ढंगले लड्यौं। त्यस्तै गरी चन्द्रगिरीमा त्यही किसिमले कुनै ठाउँमा गठबन्धन, कुनै ठाउँमा चाहिँ स्वतन्त्र ढंगले हामीले अगाडि बढ्यौं। गठबन्धनलाई त्यति धेरै काठमाडौँमा प्रभावकारी ढंगले चाहिँ लैजाने काममा हामी पछि नै पर्यौं, जसको कारणले गर्दा मत परिणामको सवालमा चाहिँ हामीले सोचे भन्दा धेरै फरक किसिमको आएको मैले चाहिँ महसुस। चुनावी तालमेल गरिएको ललितपुर महानगरमा समेत माओवादी केन्द्रलाई फाइदा भएको देखिँदैन। सत्ता गठबन्धनका तर्फबाट ललितपुर महानगरको उपप्रमुखमा उम्मेदवारी दिए पनि मत परिणामका आधारमा स्थानीयको रोजाई माओवादी बन्न सकेन। यस्तो अवस्थामा पार्टीमा गम्भीर समस्याको आवश्यकता रहेको माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष सरल सहयात्री बताउँछन्। अब आजको समग्र परिस्थितिबाट हेर्दा चाहिँ काठमाडौँ र विशेष गरी शहरहरूका क्षेत्रमा माओवादी पार्टीले आफूलाई विगतको हिस्टोरिकल आइडियोलोजी भन्दा माथि उठेर हामीले आजको परिवर्तनको यहाँको एजेन्डा, यहाँको जनताले चाहेको कुरा के हो भन्ने कुरामा नेतृत्वको सवालमा पनि, संगठनको सवालमा पनि र हामीले प्रस्तुत गर्ने एजेन्डाको सवालमा पनि पुनर्विचार गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी अहिले समीक्षाकै सन्दर्भमा छौँ। स्थानीय तहको निर्वाचनमा मात्र होइन, संघीय निर्वाचनमा समेत माओवादी केन्द्रले उपत्यकामा आफ्नो प्रभाव गुमाउँदै गएको छ। संविधान सभाको पहिलो निर्वाचनमा उपत्यकाका 15 वटा निर्वाचन क्षेत्र मध्ये माओवादी केन्द्र 7 वटा क्षेत्रमा विजयी भएको थियो। सोसँगै हालको संसदसम्म आइपुग्दा ललितपुरको क्षेत्र नम्बर 3 बाट मात्र माओवादीको प्रतिनिधित्व छ। शहरी क्षेत्रमा यसरी घट्दो प्रभाव बढाउन पार्टी योजनाबद्ध रूपमा अघि बढ्ने नेताहरूले बताएका छन्। नेता सहयात्रीले भने संगठनात्मक संरचनामा हामीले पुरानो बेसबाट सोचेर हुँदैन, नम्बर 1। दोस्रो कुरा, काठमाडौँको नेतृत्व निर्माणको सवालमा गाउँको नेतृत्व निर्माणको सवाल जसरी सोचेर हुँदैन। नम्बर 3, काठमाडौँ एकदमै छिटो परिवर्तन खोज्ने सूचना सञ्चार र विश्वसँग जोडिएको क्षेत्रमा र यहाँको वर्गीय धरातल, फाइनान्सियल क्लासको चाहिँ लेभल पनि बिस्तारै छिटो अपग्रेड हुने ठाउँ भएको कारणले नयाँ जेनेरेसनलाई यो मार्गमा समावेश गरेर जानुपर्छ भन्ने कुरामा हामी बढी छलफलमा छौँ। विद्रोहको बाटो छाडेर मूलधारको राजनीतिमा आएपछि पटक पटक सरकारमा सहभागी भए पनि काठमाडौँको जनमत माओवादीको विपक्षमा रहेको निर्वाचनहरूले पुष्टि गरेका छन्। फितलो संगठनसँगै राष्ट्रिय राजनीतिमा खेलेका कतिपय भूमिकाले काठमाडौँको जनमत माओवादीसँग आकर्षित नभएको देखिएको छ। यो अवस्थामा माओवादीले काठमाडौँ उपत्यकामा आफ्नो साखलाई क्रमशः गुमाउँदै जाने निश्चित छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। मुस्ताङको थासाङ गाउँपालिकाको कुवाङमा दुर्घटनाग्रस्त तारा एयरमा सवार सबै यात्रुको शव फेला परेको छ। फेला परेका मध्ये 10 वटा शवलाई बेनी जोमसोम सड़क खण्डमा पर्ने कुवाङमा ल्याइएको म्याग्दीबाट हाम्रा सहकर्मीले जनाएका छन्। खराब मौसम र अप्ठ्यारो स्थानका कारण उद्धारकर्ताले शव बोकेर तलसम्म ल्याउन समस्या भएको उद्धारमा खटिएका स्थानीयवासी इन्द्रसिंह शेरचनले बताउनुभयो। फेला परेका शवको पहिचान भने भइसकेको छैन। दुर्घटनामा चालक दलका 3 सदस्य सहित 22 जना यात्रुको मृत्यु भएको हो। उद्धारमा संलग्न एक सैनिक अधिकारीले भने फेला परेका शवमध्ये 10 वटा तल बस्तीमा झारिएको छ। बाँकी ल्याउने क्रम जारी छ। शवको मुचुल्का तयार पारी शव काठमाडौँ लैजाने योजना छ। यसैबीच सरकारले तारा एयरको विमान दुर्घटनाबारे सरकारले 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनटिकल इन्जिनियर रतीश चन्द्रलाल सुमनको नेतृत्वमा गठन गरेको आयोगमा क्याप्टेन दीपुराज ज्वारसन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र सहसचिव बुद्धिसागर लामिछाने सदस्य हुनुहुन्छ।
सत्तारूढ गठबन्धनले कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा समेत सहकार्य गर्ने भएका छन्। स्थानीय तह निर्वाचनपछि पहिलो पटक बसेको गठबन्धनको बैठकले कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा सहकार्य गर्न गठबन्धन आबद्ध दलका प्रदेश र जिल्ला स्तरका समितिलाई निर्देशन दिने निर्णय गरेको छ। बैठकमा स्थानीय तह निर्वाचनमा प्राप्त मत सन्तोषजनक रहेको निष्कर्ष गठबन्धनले निकालेको नेताहरूले बताएका छन्। यस्तै बैठकमा स्थानीय तहलाई थप प्रभावकारी र जनतामुखी बनाउन सम्बन्धित जनप्रतिनिधिहरूलाई निर्देशन दिने सहमति पनि नेताहरूबीच भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले वाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यथाशीघ्र अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले कानूनी र अन्य अडचन हटाई निर्माण कार्य शुरू गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको समिति सदस्य एमाले सांसद नारद मुनि राणाले जानकारी दिनुभयो। समितिले बैठकमा छलफलका लागि कानून मन्त्री र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई पनि बोलाएको थियो। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको निर्माण पनि निजगढ विमानस्थलकै प्रयोजनका लागि भएको भन्दै समितिले राष्ट्रिय गौरवको आयोजनाको निर्माण रोक्दा पर्ने आर्थिक नोक्सानीको पनि लेखाजोखा गर्नुपर्ने निष्कर्ष निकालेको छ। सांसद राणाले राज्यले नीति तथा कार्यक्रममा पनि समावेश गरेको र बजेट समेत छुटिसकेकाले विमानस्थल निर्माण प्रक्रिया अघि बढाउनु पर्नेमा समितिले एकमतले निर्णय गरेको बताउनुभयो। समितिको निर्णयमा विमानस्थल निर्माणका लागि प्रशासनिक कानूनी र व्यावहारिक प्रक्रिया मिलाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा पर्यटन मन्त्री प्रेम आलेले सर्वोच्चको आदेशको पूर्ण पाठ आइ नसकेको भन्दै मुलुकको आर्थिक विकासमा दूरगामी प्रभाव पार्ने आयोजना नरोकिने स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले वाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न गत बिहिबार आदेश दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। श्रमिकका लागि 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन विश्वव्यापी मान्यता हो, तर नेपालको हकमा त्यसो हुन सकेको छैन। अर्थात् श्रमिकले जीविकोपार्जनका लागि तोकिएको भन्दा बढी समय काम गर्नुपर्ने बाध्यता छ। बढ्दो महँगी र श्रम अनुसार पारिश्रमिक नपाउने लगायत कारणले दैनिक गुजाराका लागि थप समय काम गर्नुपर्ने बाध्यता भएको उनीहरूले बताएका छन्। मोरङका वीर बहादुर बुढाथोकीको उमेर जागिर खाइरहने होइन, तर उमेरले 64 हिउँद र वसन्त पार गरेका उनी दैनिक 13 घण्टा काममा नजोतिए हातमुख जोरिन्न। 15 वर्ष यता उनको दैनिकी उभिएर अरूको सुरक्षामा खटिनेछ। सुरक्षा गार्डको रूपमा कार्यरत उनी आफ्नो कमाईले आफ्नो गुजाराको सुरक्षा गर्न नसक्ने अवस्थामा छन्। अब रासन पानी कोठा भाडा अस्ति 500 को दरले बढ्यो। त्यो अस्ति लकडाउनको बेलामा हामीले दिने त्यो भरि कोठा भाडा जम्मा भइरहेछ, हामीले दिन सकेका छैनौँ। अब हामीले त हाम्रो लागि रासन पानी घट्दै हुन्थ्यो, ग्यासको पैसा घट्दै हुन्थ्यो, कोठा भाडा घट्दै हुन्थ्यो। यहाँ गरिरहेको छ काम, त्यो पैसा प्लस भएर आइदियो हुन्थ्यो। 1000-1500 पनि बढ्यो भने हामीलाई केही हौसल्य हुन्छ। मकवानपुर स्थायी घर भएका रामकुमार विग यात्रु बस चलाउँछन्। 2 दशक भयो उनी यो काममा लागेको। ललितपुरको लगनखेल बस पार्कमा अपराह्न मानिसहरूको भिडभाडमा आँखा दौडाउँदै गर्दा भेटिएका उनी आफ्नो सुदूर भविष्यप्रति चिन्तित छन्। आकाशिँदो महँगी र आफ्नो कमाई बीच तालमेल नमिल्दा जीवनको गाडी मिनी बस जतिको गतिमा नकुद्ने हो कि भन्ने चिन्ता उनलाई छ। अब महँगीहरू बढेको कारणले आफ्नो नबच्नको कारण चाहिँ त्यो के आफूले अब 500 बचायो भने उतातिर धुतिरहेको हुन्छ, महँगीको कारण अब उस्ताको उस्तै हुन्छ के। श्रमिकहरूको समस्या एउटै छ, कम्तीमा एउटा काम निश्चित घण्टा मात्र गरेर जीवनको गुजारा चलाउन मुस्किल छ। तर शारीरिक रूपमा अशक्तहरूको बेग्लै पीडा र वेदना छ। ललितपुरको ठेचोकी भवानी अछामीलाई फुक्का फाल र खुल्ला भएर आफ्नो काम गर्ने मन छ, तर शारीरिक अशक्तताले उनलाई त्यो सुविधा दिँदैन। हल्का हल्का कामहरू गर्न पाएको छ, हल्का फुल्का पैसा जोगाउन पाएको छ। त्यही हो, मेरो हिँडेको गति देख्दै भन्छ कि तिमी त ड्रग्स युज गर्छ क्या भन्छ कि। त्यही भएर म केही पनि भन्दिनँ, चुपो लाएर बस्छु कि होइन। शारीरिक श्रम गर्ने मात्र होइन, कार्यालयभित्र परिश्रम गर्नेहरूको पीडा उस्तै छ। घर परिवार नभनी बिरामीको सेवामा खटिरहँदा आफ्नो पारिश्रमिक सही तरिकाले नपाउने गरेको बताउँछिन् स्टाफ नर्स सीता पाण्डे। कहीँ त्यही अनुसारको पनि ड्युटी आवरहरू बढी छ, पेमेन्टहरू कम छ, कामहरूमा बढी पेलान छ। त्यो अनुसार चाहिँ अब दिन पेट्रोल ग्यासहरू बिजुलीहरूको महँगी छ, खानेकुराहरू तरकारी सबै कुराहरूमा महँगी छ। महँगीको कारणले गर्दा नै पेमेन्ट चाहिँ इनफ हुँदैन नि त। न्यूनतम पारिश्रमिक कम भएकै कारण लामो समयसम्म काम गर्न उनीहरू बाध्य हुने गरेका श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपालले बताए। नेपालमा श्रमिकहरूलाई तोकिएको रकम नदिँदा तथा संस्थाको नियम अनुसार काम नगर्दा रोजीरोटी गुम्ने त्रासका कारण कतिपय श्रमिकहरू बढी समयसम्म काम गर्न बाध्य भएको उनी बताउँछन्। न्यूनतम पारिश्रमिक नै अत्यन्त न्यून
न्यून छ, त्यसले चाहिँ जीविकोपार्जन गर्नको लागि सम्भव छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब लगाउनेहरूले पनि धेरै घण्टासम्म काम लगाउने अनि वर्करहरूले पनि कहीँ पनि 2 पैसा कमाइ थपिन्छ कि भनेर कारणले गर्दा वर्करहरूले पनि लगाउने छ। के भने उसका बाध्यता र त्यो बाध्यतालाई एडभान्टेज उठाइसके पछाडि र यदि मैले यतिलाई चाहिँ स्वीकार गरिनँ भने मेरो यो भइरहेको काम पनि पो जान्छ कि म सोझै सडकमा पो पुग्छु कि भन्ने उसको त्यो बाध्यताको कारणले गर्दा कुनै श्रमिकहरूले चाहिँ हुन्छ म तयार छु पनि भन्यो होला, र तयारै भए पनि लगाउन नपाउने जो नियम छ। मुलुकको श्रम बजारमा हरेक वर्ष 4 देखि 5 लाख मजदुर थपिन्छन्। 4 वर्ष अघि त्रिभुवन विश्वविद्यालयले गरेको एक अध्ययनले के देखाएको थियो भने एउटा परिवार पाल्न न्यूनतम तलब 22,000 लाग्छ। अझै पनि सरकारले तोकेको न्यूनतम तलब 15,000 मात्रै छ। मुलुकभर 16 वर्ष उमेर पुगेका श्रम गर्ने नागरिकको संख्या 34% छ। सरकारले अनौपचारिक र स्वरोजगार क्षेत्र समेट्ने योजना ल्याउन नसक्दा बढ्दो महँगी र आधुनिकीकरणले गर्दा दैनिक ज्याला मजदुर गरेर खाने वर्गको जीविकोपार्जन कठिन बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल सहितका जनप्रतिनिधिले शपथ लिएका छन्। राष्ट्रिय सभागृहमा आयोजित समारोहमा मेयर शाहलाई मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवड़ाले शपथ गराउनुभयो। त्यसैगरी मेयर शाहले उपमेयर, वडाध्यक्ष र सदस्यहरूलाई छुट्टा छुट्टै शपथ ग्रहण गराउनु भएको थियो। शपथ ग्रहणसँगै काठमाडौँका 32वटै वडाका जनप्रतिनिधिको कार्यकाल शुरू भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर शाहले नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। उहाँले काठमाडौँको फोहोर व्यवस्थापनलाई आफूले पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। उदयपुरको त्रियुगा नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका वसन्त कुमार बस्नेत निर्वाचित हुनुभएको छ। उपमेयरमा भने एमालेकी महेश्वरी राई विजयी हुनुभयो। निर्वाचित मेयर बस्नेतले एमालेका उम्मेद्वार भागवत राउतसँग 2083 मतको अन्तर कायम गरेर राख्दै जित हासिल गर्नुभएको हो। बस्नेतले 13,959 मत प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ। उपमेयरमा एमालेकी महेश्वरी राईले 1,722 मत अन्तरमा कांग्रेसकी सरिता राईलाई पछाडि पार्दै जित्नु भएको हो। राईले 13,703 मत ल्याउनुभयो। 16 वडा रहेको त्रियुगा नगरपालिकामा 9 वडामा कांग्रेस, 4 वडामा एमाले र 3 वडामा माओवादी केन्द्र वडा अध्यक्ष निर्वाचित भएका छन्। नेपाली कांग्रेसका महिला सांसदहरूले बलात्कार तथा यौन हिंसाको मुद्दामा हदम्याद हटाउन माग गर्दै संसदमा संकल्प प्रस्ताव दर्ता गराएका छन्। सांसद दिला संग्रौला, प्रमिला राई र सुजाता परियारले संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो। सांसद संग्रौलाका अनुसार मुलुकी अपराध संहितामा बलात्कार सम्बन्धी मुद्दामा उजुरी गर्ने हदम्याद 1 वर्ष तोकिएकोमा समाजको आवश्यकता, बदलिदो परिवेशलाई हेरेर हदम्यादको विषय परिवर्तन गर्न माग गरिएको हो। संकल्प प्रस्तावमा जबरजस्तीकरणी पीड़ितलाई राज्यले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्ने, क्षतिपूर्ति तथा मानसिक उपचार एवं परामर्शको व्यवस्था गर्नुपर्ने माग समेत गरिएको छ। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। नवनिर्वाचित जनप्रतिनिधिहरूले धमाधम महत्वाकांक्षी निर्णयहरू गर्न थालेका छन्। स्थानीय तहमा पदभार ग्रहण गरे लगत्तै उनीहरूले पहिलो निर्णयका रूपमा सस्तो लोकप्रियता बढाउने खालका निर्णयहरू गरिरहेका छन्। तीमध्ये कतिपय निर्णय कार्यान्वयन गर्न कठिन हुने खालका छन्। एक घर एक धारा, निशुल्क शिक्षा, सुकुम्बासीलाई लालपूर्जा वितरण, ज्येष्ठ नागरिक र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा लगायतका निर्णयहरू विभिन्न पालिकाले गरेका छन्। जिल्लाका 10 स्थानीय तहमध्ये 5 कांग्रेस, 3 माओवादी केन्द्र र 2 एमाले जितेका छन्। दाङमा केही यस्ता नेताहरू छन् जसले 2054, 2074 र 2079 मा निरन्तर निर्वाचन जितेका छन्। 2054 सालको निर्वाचनमा तत्कालीन रामपुर गाविसको अध्यक्षमा निर्वाचित भएका एमालेका नरलाल चौधरी 2074 र 2079 मा घोराई उपमहानगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको छ। यसैगरी 2054 मा रामपुर गाविसकी उपाध्यक्ष हुनुभएका एमालेका राममणि पाण्डे 2074 र 2079 मा घोराईको वडा नम्बर 1 मा अध्यक्ष निर्वाचित हुनुभएको छ। 2054 मा एमालेबाट हापुर गाविस उपाध्यक्ष हुनुभएका कुलबहादुर लामिछाने 2074 र 2079 मा घोराईको 11 वडामा अध्यक्ष निर्वाचित हुनुभएको छ। घोराई 18 का अध्यक्ष भरतमणि अर्याल पनि लगातार 3 निर्वाचन जित्नेमा पर्नुहुन्छ। उहाँले 2054 मा घोराई नगरपालिकाको वडा नम्बर 6 र अहिले घोराई उपमहानगरपालिकाको वडा नम्बर 18 मा लगातार 2 पटक जित हासिल गर्नुभएको छ।
राप्ती गाउँपालिका वडा नम्बर 8 मा कार्यालय सहयोगी बनेका चन्द्रबहादुर गुरुङ अहिले सोही वडामा अध्यक्ष निर्वाचित हुनुभएको छ। 5 वर्षसम्म कार्यालय सहयोगी रहेका वडामा अहिले अध्यक्ष निर्वाचित भएपछि उहाँलाई सबैले उदाहरणीय पात्रका रूपमा हेरेका छन्। कार्यालय सहयोगी हुँदा कार्यालय सरसफाइदेखि सानातिना सिफारिस पत्रहरू लेख्नेसम्म काम गरेको गुरुङले बताउनुभयो। स्थानीय तह निर्वाचनमा एमाले वडा अध्यक्षको टिकट दिएपछि उहाँ जागिर छोडेर चुनावमा होमिनु भएको थियो। आफैले सहयोगीका रूपमा काम गरेको वडामा जनताको मन जितेर अध्यक्ष निर्वाचित हुन पाउँदा गर्वको महसुस भइरहेको उहाँले बताउनुभयो। दाङमा रगत अभाव भएको छ। नियमित जस्तो रक्तदान कार्यक्रम आयोजना हुने गरेकोमा पछिल्लो 1 महिना अधिकांश मानिसहरू निर्वाचनमा व्यस्त भएपछि रगत अभाव भएको रक्त सञ्चार केन्द्र घोराईका प्रमुख दिलीप न्यौपानेले बताउनुभयो। रक्तदान कार्यक्रम आयोजना गर्ने संस्था र रक्तदाताहरू निर्वाचनमा खटेपछि रगत अभाव भएको हो। रगत अभाव भएपछि नियमित डायलाइसिस गर्नुपर्ने बिरामी, सुत्केरी र आपतकालीन रगत चाहिने बिरामीलाई समस्या परेको छ। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दुर्गालाल केसीको दाङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मुलुकको अर्थतन्त्रमा 70% योगदान दिने निजी क्षेत्रलाई हेरेर बजेट ल्याएको अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। आर्थिक वर्षको बजेट सार्वजनिक पछि अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले निजी क्षेत्रलाई उत्पादनमा उत्साहित बनाउने गरी बजेट ल्याइएको बताउनु भएको हो। निजी क्षेत्रलाई उत्पादनमुखी बनाउने सरकारको नीति रहेको मन्त्री शर्माको भनाइ थियो। मन्त्री शर्माले चुनावका लागि लोकप्रिय बजेट नभई मुलुकको आवश्यकता अनुसारको बजेट ल्याएको दावी समेत गर्नुभएको छ। उहाँले बजेटबाट मुलुकलाई आयात प्रतिस्थापनको बाटोमा लैजाने विश्वास व्यक्त गर्नुभयो। सबैको प्रतिबद्धता भएमा उत्पादन बढाउने सरकारको नीति कार्यान्वयन हुने मन्त्री शर्माको भनाइ थियो। कर्णाली प्रदेशको प्री बजेटमाथि छलफल सुरु भएको छ। विनियोजन विधेयक 2079 को सिद्धान्त, उद्देश्य, प्राथमिकता तथा प्रमुख नीतिहरूमाथि आजबाट छलफल सुरु भएको हो। छलफलमा सहभागी हुँदै प्रमुख प्रतिपक्षी दल एमालेका संसदीय दलका नेता यामलाल कणेलले सिद्धान्त र उद्देश्य अनुरूप आगामी वर्षको बजेट आए आफूहरूले सहयोग गर्ने बताउनुभयो। प्री बजेटमाथि भोलि पनि छलफल हुनेछ। नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक भएपछिको पहिलो कारोबार दिन आज शेयर बजारमा गिरावट आएको छ। धितोपत्र कारोबार मापक नेप्से परिसूचक 2.26% घटेर 2173.44 बिन्दुमा पुगेको छ। ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 2.38% घटेर 422.74 बिन्दुमा पुगेको छ। आज कुल 227 वटा कम्पनीको 34,56,529 किता शेयर किनबेच हुँदा 1,33,88,56,282 रुपैयाँ कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबारमा आएका 13 उपसमूह मध्ये सबै उपसमूहको शेयर मूल्य घटेको छ। आज कारोबारमा आएका मध्ये नेपाल टेलिकमको शेयर सर्वाधिक कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसी सेनाले युक्रेनका मुख्य पूर्वी शहरमा आक्रमण बढाउँदै लगेको छ। पूर्वी डोनबास क्षेत्रमा कब्जा गर्ने प्रयास जारी राख्दै रूसी सेनाले सेभेरोडोनेक शहरमा प्रवेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनको राजधानी कीवमा आक्रमण गरे पनि पूर्ण रूपमा कब्जा गर्न नसकेपछि रूसी फौजले पूर्वी डोनबास क्षेत्रमा आफ्नो ध्यान केन्द्रित गरेका हुन्। डोनबास युक्रेनको मुख्य औद्योगिक क्षेत्र हो। यसैबीच युक्रेनलाई थप सहयोग गर्ने सम्बन्धमा निर्णय गर्न युरोपेली युनियन EU को बैठक बस्ने तयारी भएको छ। बैठकलाई युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सम्बोधन गर्ने बताइएको छ। रुसमाथि थप प्रतिबन्ध लगाउने विषयमा युरोपियन युनियनका सदस्य राष्ट्रबीच सहमति भइसकेको छैन। खास गरी तेल निर्यातमा प्रतिबन्ध लगाउने EU को तयारीमा हंगेरीले विमति राख्दै आएको छ। अब खेल प्रसंग। झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लीगमा बढुवा भएको छ। ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा सी डिभिजन लीग अन्तर्गत 12औं चरणको खेलमा वीरगञ्ज युथ एकाडेमीलाई 5-0 गोल अन्तरले पराजित गर्दै झापा एक खेल अगावै बी डिभिजनमा बढुवा भएको हो। झापाको जितमा पूजन राईले 4 तथा सन्तोष लावतीले 1 गोल गरे। झापाले प्लानिङ बोइज युनाइटेड र RC32 फुटबल एकाडेमी भन्दा 3 अङ्कको अग्रता लिएको छ। दुवै टोलीको समान 28 अङ्क छ। झापाले 12 खेल खेल्दा 10 मा जित, 1 बराबरी र 1 हारको नतिजा निकालेको छ। अब प्लानिङ बोइज र RC32 मध्येबाट एक टोली बी डिभिजनमा बढुवा हुनेछ। झापासँग आज हारेपछि वीरगञ्ज युथ भने रेलिगेसनमा परेको छ। वीरगञ्ज 12 खेलबाट 5 अङ्क जोडेर 13औं स्थानमा रह्यो। ओएसएस क्लब यस अघि नै रेलिगेसनमा परिसकेको छ। आजको पहिलो खेलमा प्लानिङ बोइज युनाइटेडले समाज कल्याण खेलकुद केन्द्रलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। उसले अन्तिम खेलमा रेलिगेसनमा परेको ओएसएस क्लब विरुद्ध खेल्नेछ। त्यस्तै 12औं चरणको अन्तिम खेलमा सानेपा
क्लबले स्वयम्भू क्लबलाई 4-3 गोल अन्तरले पराजित गरेको छ। 5औं स्थानमा रहेको सानेपाको 20 अङ्क छ, स्वयम्भूको 9 अङ्क छ। अवस्था साथै रहेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।